म पास्टर पदम केशर है। आजभन्दा करिब 7 वर्ष अगाडि मलाई मेरै सहकर्मी साथीहरूले अथवा म जस्तै प्रभुको राज्यको काम गर्ने साथीहरूले मलाई फटा तुलाउनु भयो। कारण थियो नेपाल भारत कता कता मलाई थाहा भएन, यहाँ शिवसेना भन्ने एउटा सङ्गठन रहेछ, त्यो सङ्गठन चाहिँ क्रिस्चियन मास्ने, क्रिस्चियनको नामोनिसान मेटाइदिने अथवा क्रिस्चियनलाई विश्वबाटै उन्मूलन गरेर खेलाउने भगाउने सिद्ध्याउने त्यो सङ्गठनले हामीलाई सिद्ध्याउनको लागि उनीहरूलाई आर्थिक सहयोग हामीले गर्नुपर्ने रहे र विश्वभरि रहेका अथवा नेपाल र इन्डियाको कता कता मलाई थाहा भएन हरेक मण्डलीले 50,000 रुपियाँ आर्थिक सहयोग गर्नुपर्ने भनेर पत्राचार भएछ आएछ र त्यो क्रिस्चियन समाजसम्म आइपुगेछ। र त्यतिखेर केही साथीहरूले मण्डलीका साथीहरूले छलफल गर्दा उहाँहरूले छलफलमा निचोड निकाल्नु भएछ, हामीले केही पैसा दिएर उनीहरूलाई सन्तुष्टि अथवा चित्त बुझाएर र उनीहरूलाई थपथपाएर हामीले उनीहरूलाई हामीमाथि आक्रमण हुनबाट हामी जोग्यौँ, उनीहरूलाई फकाएर पठाउँ, मिलाएर पठाउँ, थमथमाएर पठाउँ भन्ने खालको कुराहरू आएछ। र म पनि दोस्रो मिटिङमा सहभागी भएँ र त्यहाँनिर यस्तो कुरा चलिरहँदा मैले यसलाई ठाडै इन्कार गरेँ। मैले भने हामीले खाई नखाई दुःख गरेर भेला गरेका हाम्रो भेटी, परमेश्वरको राज्यको खातिर हामीले भेला गरेको भेटी त हामीसँग प्रशस्त भएर होइन, हामीले नखाई नखाई भेला गरेको 1 रुपियाँ 2 रुपियाँ गरेर भेला गरेको भेटी, कोहीसँग त त्यही पनि 50,000 हुनु गाह्रो छ, कोहीसँग होला त आफ्नो ठाउँमा छ, यो भेटी हामीले दुरुपयोग गर्नु हुँदैन। यदि प्रभुको राज्यको बाहेक अरू काममा प्रयोग गर्छौँ भने त्यो दुरुपयोग हो भने हामीले दुरुपयोग गर्नु हुँदैन, हामीले दिनु हुँदैन भन्दाखेरि सबै साथीले मलाई भने त फटा हो, भोलि गएर अपहरणमा परियो, दुर्व्यवहारमा परियो, कसैको ज्यान गयो भने कसले जिम्मा लिने। अनि मैले भने यदि तपाईँहरूलाई त्यस्तै पर्छ भने मेरो नाम दिनु, मेरो फोन नम्बर दिनु, मेरो ठेगाना दिनु, म कहाँ आओस् म सबै कुरो सामना गर्नु तयार छु। म अरूलाई चोट पुर्याउन सक्दिनँ तर उनीहरूले पुर्याएको चोट म सबै खप्छु, किनभने येशु ख्रीष्टले पनि कलवरीको क्रुसमा झुन्डिँदाखेरि उहाँले काँडाको मुकुट, हत्केला र पैतालामा काटेको गोचाई र शरीरभरि कोराको चोट सबै कुरो सहनुभयो, थुक्का मुक्का अति लछराई पछराईदेखि लिएर दुर्व्यवहार कति सहनुभयो सहनुभयो, त्यो सबै म पनि तयार छु। यदि कसैले त्यस्तो गर्छन् भने म येशुको नाउँमा, प्रभु येशुको म क्रुस उठाउने कुरोमा म पछि हट्दिनँ, म तयारी छु भनेर मैले भन्ने, तपाईँहरूले मेरो ठेगाना दिनुहोला भने प्रभुले हामीलाई भन्नुहुन्छ तिमीहरू मेरो क्रुसमा सहभागी हो, सहभागी हुनको लागि उहाँको आज्ञा पालना गर्नको लागि मैले तयारी हुन्छु भनेर भने, तर म घरमा रहेँ, प्रार्थना गर्दै रहेँ, त्यो पैसा पनि दिनु परेन र यस्तो खालको सामना पनि गर्नु परेन, परमेश्वरले यस्तो कुरा टारिदिनुहुन्छ, हाम्रो संरक्षक, हाम्रो सुरक्षादाता, हाम्रो सम्पूर्ण तारणहार पालनहार सिर्जना, हाम्रो सृष्टिकर्ता परमेश्वर हाम्रो लागि अगाडि पछाडि दायाँ बायाँ उहाँले हामीलाई सदा सर्वदा सुरक्षा प्रदान गर्नुहुन्छ ताकि हामी उहाँको भएर उहाँको आज्ञा पालनमा रहन्छौँ भने। आमेन।